हामी दि एज ब्यान्डको यो दिल मेरो भन्ने गीत सिक्दैछौँ। सो यसको लागि नर्मली 6 वटा कर्ड थाहा भए हुन्छ। सो द फर्स्ट कर्ड इज सी मेजर, देन एफ मेजर, देन जी मेजर, or you can do like this, open G major, then G sharp major, A minor, यसरी गर्दा पनि हुन्छ A minor, then B flat. So यसको strumming pattern चाहिँ down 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 up up down down up down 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 up up down down up. अलि स्लो मै छ strumming. यसको नर्मली 7 वटा पार्ट मैले छुट्याएको छु, सो अलिकति रिसर्च गरेर। सो यसको फर्स्ट भर्समा चाहिँ सी मेजर, एफ मेजर, जी मेजर र सी मेजर हानेको छ। सो यसमा चाहिँ सी एफ जी सी मात्र लाग्छ। एन्ड सरी फर माई भोकल, इग्नोर गर्दा हुन्छ, भोकल चाहिँ अहिले इर्गा हो कि लाएर यस्तै हो। सो अब सेकेन्ड पार्टमा चाहिँ मन नै त हो मेरो भन्नेमा चाहिँ जी र सी मात्र खेलाएको छ यसमा। सो पार्टमा चाहिँ तिमी बिना मेरो जीवनमा आज भनेर जीसी मात्र खेलाइराख्ने। देन जीवनमा चाहिँ जीवन, देन किनमा चाहिँ जी सार्प मेजर, किन हुन्छ गाह्रो, अनि त्यसपछि मेरो नाइमा ए माइनर, एफ र जी, फेरि ब्याक टु एफ, तिमी आउन मेरो जीवनमा, देन सी मेजर। देन सेकेन्ड भर्समा चाहिँ सेम एज फर्स्ट भर्स, सी एफ मेजर, जी मेजर र सी मेजर। देन फोर्थ पार्टमा चाहिँ म जिउनु नैको के अर्थ भयो त्यो वर्डमा चाहिँ जी मेजर, जिउनु नैको के अर्थ भयो, जी सी एफ सी हुने भयो। देन कोरसमा चाहिँ सी मेजर, जी सार्प मेजर, एफ मेजर, सी मेजर। सो इट विल बी तिमी बसन फेरि यो मेरो मुटुमा, तिमी बसन फेरि यो मेरो मुटुमा, देन ए बजिरहेको छ। देन 4-6 पार्टमा चाहिँ आज तिमीबाट धेरै टाढा, यसमा चाहिँ जी मेजर, एफ मेजर, जी मेजर र सी मेजर। आज तिमीबाट धेरै टाढा भयो, सो आज तिमीबाट धेरै टाढामा चाहिँ जी एफ जी सी। देन यसको लास्ट पार्ट चाहिँ हमिङ पार्ट छ, यसको चाहिँ बी फ्ल्याट, एफ मेजर र सी मेजर। So guys, आजको लागि यति नै। If this lesson will help you, then don't forget to
subscribe and like this video. So thanks for watching.